यहाँ हार्दिक स्वागत गर्न चाहन्छु नेपाल रित्तिको यदि फगुन चार गति जन्ति आउनुभएका साथीहरू म सोटा क्वेसनको एन्सर सहित आधिकारिक रूपमा प्रस्तुत हुने क्रममा क्वेसन नम्बर एक क्वेसन के रहेको छ पहिला सङ्गठन पहिला कुनै सङ्गठनले काम गर्ने विस्तृतको माथि कामको प्रकृति गर्ने कुन सजाएँ जिम्मेवारी दिने

कार्यमा प्रभावित हुन्छन् यदि कुनै व्यक्तिले बोल्दा अत्याधिक रूपमा अङ्ग्रेजी शब्दको प्रयोग गर्ने भएछ यस्तो बानीको कारणले एक निरीक्षक गाउँले उसको कुरा गर्दैन संसार प्रणालीको दृष्टिकोण यो डट डटसँग सम्बन्धित समस्या हो अप्सन ए डिकोडिङ डी मियम सी इन कोडिङ री सीसिफिङसँग सम्बन्धित छ त्यस्तै नाइगरिकरको वाइथ एक्स थ्योरीको विशेषता

सेटाङ्कको सन्दर्भमा तल मध्ये कुन ठिक होइन यहाँ होइन भनेको छ सम्पादित कामको परिणाम अप्सन ए अप्सन बी सम्पादित कामको लागत र अप्सन सी सम्पादित कामको डी सम्पादित काम मान्ने समय आज छु नेपालीको आजका साथीमा म क्वेसन र चाहन्छु नेपालको सार्वजनिक क्षेत्र कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने चुच्चा कामको सन्दर्भमा तलका मध्ये कुन ठिक होइन सम्पादित कामको परिणाम सम्पादित कामको लागत अप्सन सी सम्पादित काम प्रतिको इमान्दारिता र अप्सन डी सम्पादित काममा लाग्ने समय यसको सही आन्सर रहेको छ सम्पादित कामको लागत सार्वजनिक क्षेत्रमा कर्मचारीको सम्पादित मूल्याङ्कन गर्ने सूचक सन्दर्भमा सम्पादित कामको लागत होइन त्यस्तै क्वेसन तलमध्ये नेपालको कुनै सार्वजनिक निकाय नागरिक बडापत्र कुन

सी मनोवैज्ञानिक ज्ञान र अप्सन डी माथिका सबै क्वेसन नम्बर नौको एन्सर नम्बर डी माथिका सबै नेतृत्वका गुण उत्तरदायित्व नायक खुफी र मनोवैज्ञानिक ज्ञान सबै सबैले अप्सन डी सही आन्सर छ त्यस्तै एन्सर नम्बर दसमा गुणचक्र कुन देशबाट सुरुवात हो यसको एन्सर एमारेको छ जर्मनी एन्सर बी मारेको छ बेलायत एन्सर एसी मारेको छ जापान एन्सर डी मारेको छ अमेरिका

चलिए हमारे तो कर, का कुछ तलमा देख कौन सा है कार्य विवरण समावेश कर लेंगे या क्लास पद को नाम या कर्तव्य जो ऑप्शन डी मेरे को छ शिक्षा कार्य विवरण में कार्य के में संपूर्ण जानकारी दी दी छ इसमें शिक्षा चाहिँ पढ्दैन त्यस्तै क्वेशन नम्बर 26 मा आएको छ नेपाल राष्ट्र बैंक अनुसार सबै बैंक तथा तो वित्तीय संस्थाको मुनाफा कति प्रतिशत रकम संस्थागत सामाजिक उत्तरदायित्व तो अन्तर्गत खर्च गर्ने अनिवार्य छ ऑप्शन ए रहेको छ 1% ऑप्शन बी ऑप्शन डी 2% ऑप्शन सी 3% र ऑप्शन डी रहेको छ 5%

सिक्स रहेको छ कुनै व्यक्तिले आधिकारिक रूपमा ब्याङ्क नोट लेखेन वा के नै काम गरेन कस्तो सुझाव हुन्छ अप्सन ए तिन महिना कैद अप्सन बी पाँच जरिमाना अप्सन डी तिन महिना कैद रु पाँच जरिमाना जरिमाना र अप्सन डी तिन महिनासम्म कैद वा पाँच हजारसम्म जरिमाना सही आन्सर रहेको छ अप्सन सी तिन महिना कैद र पाँच जरिमाना आफ्नो व्यवस्था रहेको छ